मलाई एक कट्टी चामल दिनु 2 प्याकेट तेल 2 किलो चिनी This year, Saraswati can afford to buy rice and feed her children. Her children giggle away to the school with their new books. There are many more Saraswatis, and there are many more children with books. But this isn't how it always was. Jumla, the birthplace of Nepali language, is one of the most inaccessible, far-flung districts of Nepal. Drudgery, hunger, poverty has been a way of life. दसैँ आज घरमा चामल छैन बजारमा किन्ने ठाउँै थिएन अब त्यो खाद्य संस्थाको चामल प्रहरीको पिटाइ खाएर 5 केजी चामलको लागि 5 दिन धाउनु पर्थ्यो बाबाआमाले पढाउन पनि पढाएनन् अब खेती मात्रै सिकाए बाबाआमाले न गाई हेर्न सिकाए भेडा हेर्न सिकाए खेती गर्न सिकाएर हामी गुवा कोदो मकै बुयो र हामी न फाइदा लिन सकेन खाने पनि पुगेन 6 महिना पुगेन सर हामी 50 रुपैयाँ स्याउ बेच्न 50 दिन एयरपोर्ट धाउनु पर्ने दुःख हुन्थ्यो सुत्न नपाइने राति हिँड्नु पर्थ्यो कहिले स्याउ बस्दैछ त्यो त्यही व्यवस्था हुने घर फर्कै ल्याएको भोलिपल्ट ड्यामेज हुन्छ त्यो काम नलाग्ने त्यस्तो अवस्था And this hunger is what SNV took upon itself to conquer by its unique indirect intervention of capacity building. Poverty reduction cannot be realized without agricultural growth, infrastructure development, and commercialization. SNV, in collaboration with local and national market actors, development partners, and the government, has been implementing programs to benefit the poor, women, and socially excluded groups. The strategic focus being commercialization of high-value agricultural products. The about turn in the value chain and promotion of apples from Jumla, resulting in economic growth and food security, is an example of SNV's work. Here we have to select the crops which are suitable for commercial agriculture in Jumla. And of course you have to look at the local context. It's dry, it's high altitude, it's quite remote. And 2 other important criteria is that there should be market demand. You don't want to produce something which you later can't sell. Secondly, you also want to produce something from which the poor can benefit most. And in this process, apples and vegetable seeds came out very well. उत्पादनमा चाहिँ गुणस्तरको वृद्धि भयो र सँगसँगै हामीले चाहिँ हाम्रो यहाँको स्याउ उत्पादनलाई अलिकता नयाँ पहिचान दिन चाहिँ सक्षम भयौं के अनि अर्गानिक मुखी गर्न सक्यौं र यसको नयाँ पहिचानले गर्दा नै यसले चाहिँ राम्रो मूल्य पाएको थियो भने अर्कोतिर यो सबै प्रोसेसमा चाहिँ स्टेक होल्डर लगायत जुन बेनिफिसियरी फार्मर्सहरु हो फार्मर्स ग्रुप उहाँहरु आफै नै इन्भल्भमेन्ट हुनुहुन्थ्यो प्लानिङ देखि लिएर सबै कुरा प्रोडक्सनमा अनि उहाँहरुको टेक्निकल लर्निङ प्रोसेसमा उहाँहरुको आफ्नै ओनरशिप भएको हुनाले पनि उहाँहरुको प्रोडक्सन चाहिँ क्वालिटी मुखी हुन गयो जुम्ला हरेक 30 गाविसमै स्याउ फल्छ र त्यो स्याउहरु चाहिँ अहिलेसम्म कतिमा बिक्री कसरी हुन्छ र आफ्नो बजार नपाएर भौतारिरहेका कृषकहरुले एकैचोटी हामीले चाहिँ कलेक्सन गरेर उद्यमिता संघले कलेक्सन गरेर अनि यो एसएनबीले चाहिँ यो हामीले बजारीकरणमा सहज गरेर अनि हामीले बाहिर लैजाँदा यसरी मूल्य पाएको हो तपाईको एसएनबीले तपाईको चाहिँ हाम्रो स्याउ अर्गानिक प्रमाणीकरणको हकमा हामीलाई त्यतिखेर थाहा थिएन कि यो पुस्तिका भर्नु पर्छ त्यसपछि त्यहाँबाट चाहिँ यहाँ चाहिँ त्यो इन्टरनेट इन्स्पेक्टरको ट्रेनिङ दिनुपर्छ किसानहरुलाई पनि ट्रेनिङ दिनुपर्छ भन्ने कुराहरु थिएन यी कुराहरुमा उहाँले हामी पनि यो पार्टमा सहयोग गर्छौं भन्ने कुराहरु भयो अर्गानिक प्रमाणीकरण गर्ने कार्यमा एसएनबीले ठूलो सहयोग गर्यो त्यसबाट यहाँको जुम्लाको स्याउको बजारीकरण व्यापक भएर मागमा विस्तार आयो र यहाँका जनताहरुको कृषिबाट उत्पादकत्व र कृषिबाट आर्थिक विकासमा एकदम टेवा पुगेको हामीले महसुस गरेका छौं यो भन्दा
अघिल्लो वर्षतिर जुम्लामा स्याउ एकदमै 8-9 केजीमा भदौ वर्षमा बिक्री हुन्थ्यो भने गत वर्षमा एकदमै अब 35 अब 36 मै हाम्रो त्यहाँ केजीको बार्गेनिङ भयो हाम्रो। पुरुषसँग पैसा मागेर हामीले चामल दाल किन्नलाई एकदमै गाह्रो हुन्थ्यो। अहिले आफूसँग पैसा आफ्नो स्याउ बेचेर पैसा आफूसँग राख्छौँ, आफूले मन लागेको बेला चामल लिन सक्छौँ, दाल लिन सक्छौँ पसलबाट। हामी बच्चाहरूलाई काफी कलमहरू पनि राम्रोसँग गरेर लिन सक्छौँ अहिले। Yet another SNV's approach for poverty reduction through income generation is inclusive business. This approach, which is unique in Nepal, links demands in the market to its suppliers. तपाईं बिउ उत्पादन गर्नुहोस् अन्यथा हामी लिदिन्छौँ भन्ने सिएनको कम्पनीले मान्छेहरूले त्यो भनेपछि गरौँ त किन नहुने भन्ने भएर अनि पछि सिएनको मान्छेलाई एक दिन सम्झौता गर्यौं बिउको लागि यही उर्दो चौतारामा। जेस 320 ले हामी जेवन एकदम राम्रो छ। अब हामीले उत्पादन गर्न सकेपछि बिउबाट धेरै हुनेछ। यसले के न के छचुरी बच्चाहरू पढाउला, केही चामल हामल हामीले खाइजिबी होला, लुगु फाटो फेराउला भन्ने थुक्क आशा छ। यो वर्ष चाहिँ 100 जना जति लगाउने बिउ उत्पादन गर्ने भनाइ छ। आउँदो वर्षको लागि हामी यो पुरै गाउँ है बिउ उत्पादकै गाउँ बनाउने सोच छ सर। Life has taken a turn for the villages of Jumla. अहिले त धेरै खुसी छन्। जुम्ला जिल्ला नै खुसी छ अहिले त, एकदमै खुसी छ। This is just SNV's beginning. There are many more mouths to feed.